मेची अञ्चलका 4 जिल्लाहरूमा झापा पनि एक हो। यो नेपालको पूर्वी सिमानामा रहेको छ। यसको दक्षिण र पूर्वमा भारतको बिहार र बङ्गाल अनि उत्तरमा इलाम र पश्चिममा मोरङ जिल्ला पर्दछ। झापामा साहित्यिक अभियानको संस्थागत प्रयास कहिलेबाट कसरी सुरु भयो खोज अनुसन्धान जारी रहे तापनि 2010 सालपछि गतिविधि थालनी भएका अभिलेख प्राप्त भएका छन्। भाषाशास्त्री महानन्द सापकोटा र भवानी घिमिरेका संयुक्त प्रयासबाट झापामा साहित्यिक गतिविधि थालिएको कुरा समालोचकहरूले उल्लेख गरेका छन्। जनकवि गोकुल जोशी 2013 सालमा झापा आई साहित्यकार भवानी घिमिरेसँग सम्पर्क भएसँगै प्रगतिशील साहित्य लेखनको फाँट मलिलो बन्दै आएको कुरा सुखानीको पहिलो अङ्कमा प्रलेश झापाका सचिव घनेन्द्र शर्माले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। झापामा साहित्यिक अभियानलाई सचेत एवं जागरणका रूपमा अघि सार्ने कतिपय ठाउँ र शैक्षिक संस्थाहरूको योगदान उल्लेख्य रहेको छ। ती क्षेत्र र सम्बन्धित संस्थाहरूबाट निस्किएका साहित्यिक पत्र पत्रिकाहरूले प्रगतिशील लेखनलाई प्रमुखता दिएको पाइन्छ, जसमा झापाको शान्तिनगरको आँखो 2020, पाउलो 2023, झटारो 2026, मेची महाविद्यालय भद्रपुरबाट पञ्चामृत 2025, सहयोग 2025, शनिश्चर्यबाट उषा 2031, कस्तुरी मोती 2023, तोपगाछीको गोरेटो 2026, जमघट 2026, गौरादहको लालटिन 2027, घैलाडुवाको झम्पल 2028 जस्ता पत्रिकाको प्रकाशनले प्रगतिशील लेखनलाई उर्वर विकसित र समुन्नतिको दिशातर्फ संकेत गरेको अनुभव गर्न सकिन्छ। झापामा पहिलो प्रकाशनका रूपमा केटो 2009, हाम्रो नेपाल 2028 मासिक र अर्धवार्षिक पत्रिका केही अघि नै देखा परेका यी पत्रिकाहरूले झापामा सचेत साहित्यिक लेखनको अभियानलाई अत्यन्त उर्वर बनाएको भेटिन्छ। उल्लेखित साहित्यिक प्रकाशनहरूमध्ये कतिपय निरन्तर प्रकाशित हुँदै 24 या 25 अङ्कसम्म निस्केको पाइन्छ भने कतिपय 2 या 4 अङ्कमा नै सीमित रहेको भेटिन्छ। विगतका समयमा झापाका सुरुङ्गा, घैलाडुवा, दमक, गौरादह, शान्तिनगर, शनिश्चरे, भद्रपुर, तोपगाछी आदि ठाउँहरूमा विभिन्न साहित्यिक एवं सांस्कृतिक गतिविधिहरू सञ्चालन हुँदै आएका थिए। तत्कालीन निरङ्कुश पञ्चायती शासनकालमा लेखक सर्जकहरूले भूमिगत रूपमै नाटक, गीत, कविता, पुस्तक लेखन एवं गीती कार्यक्रमका माध्यमबाट वामपन्थी विचारलाई प्रचार, प्रसार र विस्तार कार्यमा महत्त्व दिएको पाइन्छ। असङ्गठित रूपमा नै भए पनि झापाली भूमिमा विगतमा साहित्यिक अभियानलाई विस्तार गर्ने कार्यमा प्रगतिशील विचार बोकेका सचेत व्यक्तिहरूको प्रयास प्रशंसनीय मान्नु पर्दछ। यसरी झापाली साहित्यिक अभियानले आफ्नो ऐतिहासिक स्वरूप तय गर्दै अघि बढेको मान्न सकिन्छ। प्रगतिशील लेखक सङ्घको स्थापना 2009 साल असोज 5-20 सेप्टेम्बर 1952 श्यामप्रसाद शर्मा लगायतका साहित्यकारहरूको अगुवाईमा स्थापना भएको थियो। केन्द्रमा स्थापित यस संस्थाका विभिन्न जिल्ला शाखा विस्तार हुने कुरामा प्रगतिशील लेखक सङ्घ झापाको स्थापना 2050 को दशकपछि भएको पाइन्छ। यस पूर्व पनि प्रगतिशील साहित्यकारहरूको सामूहिक प्रयासका गतिविधि 30 को दशकदेखि नै हुँदै आएको पाइन्छ। प्रगतिशील लेखनलाई संस्थागत रूपमा अघि बढाउने उद्देश्यले 2036 सालमा द्रोणाचार्य छेत्रीको संयोजकत्वमा प्रगतिशील लेखक कलाकार सङ्घको गठन भएको भेटिन्छ। गठित यस समितिका सदस्यहरूमा लीला उदासी, तारा गाउँले, सूर्य उप्रेती, यज्ञराज प्रसाई आदि साहित्यकारहरूको सहभागिता रहेको थियो। मेची अञ्चललाई समेट्ने उद्देश्यले गठन भएको उक्त समितिले भने पूर्णता पाउन नसकेको कुरा सहभागी सदस्यले उल्लेख गरेका छन्। तत्कालीन एकतन्त्रीय पञ्चायती शासनकालमा भूमिगत अवस्थामा रहेर पनि समग्र जिल्लामा प्रगतिवादी लेखक
कलाकार एवं साहित्यकारहरूलाई सङ्गठित गर्ने कार्यमा यो समितिको भूमिका उल्लेख्य रहेको छ। वाम आन्दोलनका गतिविधि विस्तार गर्न तत्कालीन कम्युनिस्ट पार्टीका जनवर्गीय सङ्गठनहरूले सञ्चालन गर्ने साहित्यिक एवं सांस्कृतिक कार्यक्रमहरूले पनि यस अभियानलाई सबल बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यसरी विगतलाई पर्गेल्दा प्रलेश झापाको गठन हुनु पूर्वदेखि नै प्रगतिवादी साहित्यिक गतिविधि प्रशस्तै भएको फेला पर्दछ। नेपाल कम्युनिस्ट पार्टीका भातृ सङ्गठनका रूपमा रहेका जनसांस्कृतिक मञ्चले पनि यस वर्गका लेखक कलाकारहरूलाई समेट्ने प्रयास गरेको भेटिन्छ। पार्टीमा आबद्ध नभएका तर प्रगतिशील लेखनमा आस्था राख्ने समेत सर्जकहरूको साझा प्रयासबाट 2051 साल वैशाख 3 गते तत्कालीन देवी प्राविको प्राङ्गणमा एउटा सामूहिक भेला गरिएको थियो। सो भेलाले सिरो सान्दाईको संयोजकत्वमा एउटा समिति बनाएको थियो। उक्त समितिको सक्रियतामा साहित्यकार लीला उदासीको अध्यक्षतामा प्रगतिशील लेखक सङ्घ झापा तदर्थ समिति गठन भएको थियो। यस तदर्थ समितिको उपाध्यक्षमा सरोज ओली, सचिवमा हिरा थापा, कोषाध्यक्षमा शिवशङ्कर थापा, सदस्यहरूमा होम सुवेदी, सिरो सान्दाई, कमल जङ्गली, आचार्य चन्द्र भण्डारी, भवानी छेत्री, बन्धन मुण्डा, देवेन्द्र किशोर ढुङ्गाना रहेका थिए। 2051 सालको प्रारम्भमा नै गठित यस तदर्थ समितिको सल्लाहकार समितिमा सहप्राध्यापक चुडामणि रेग्मी, भवानी घिमिरे, डाक्टर ऋषिकेश उपाध्याय, यज्ञराज प्रसाई, तेराख र केवी कार्की रहेका थिए। यसरी सुरु भएको प्रलेश झापाको साङ्गठनिक यात्रा निरन्तर अघि बढिरहेको पाइन्छ। यस समितिले आफ्नो कार्यकालभित्र विभिन्न गतिविधिहरू सञ्चालन गरेको भेटिन्छ। प्रलेशको केन्द्रीय कार्यक्रम अन्तर्गत जिल्लाको आयोजना र संयोजनमा बिर्तामोड अतिथि सदनमा 2051 साल चैत्र 17 र 18 गते भव्य विचार गोष्ठीको कार्यक्रम सम्पन्न गरेको थियो। मार्क्सवादमा सौन्दर्य शास्त्र विषयक विचार गोष्ठीमा कार्यपत्रको प्रस्तुति समालोचक श्री निनु चापागाईले गर्नुभएको थियो। भव्यतापूर्वक सम्पन्न कार्यक्रममा कविता गोष्ठीको समेत आयोजना गरिएको थियो। यस गोष्ठीमा मेची कोशी लगायत केन्द्रबाट पनि प्रगतिशील साहित्यकारहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रलेश झापाको दोस्रो जिल्ला सम्मेलन 2052 पुस 8 गते बिर्तामोडमा सम्पन्न भएको थियो। यस सम्मेलनले अध्यक्ष सरोज ओली, उपाध्यक्ष कमल गुरागाई, सचिव घनेन्द्र शर्मा, कोषाध्यक्ष डम्बर बस्नेत र सदस्यहरूमा भवानी छेत्री, राधिका राय, शम्भु ढकाल, देवेन्द्र किशोर ढुङ्गाना रहेको नयाँ कार्यसमिति निर्वाचित गरेको थियो। समितिले सल्लाहकारमा सहप्राध्यापक चुडामणि रेग्मी, भवानी घिमिरे, तेराख, केवी कार्की, खगेन्द्र प्रसाई, सिरो सान्दाई, डाक्टर ऋषिकेश उपाध्याय, लीला उदासी, होम सुवेदी, यज्ञराज प्रसाईलाई मनोनित गरेको थियो। प्रलेशको केन्द्रीय अधिवेशनपछि लीला उदासी प्रलेश केन्द्रीय कार्यसमिति सदस्यमा निर्वाचित हुनुभएको थियो भने सहप्राध्यापक चुडामणि रेग्मी र साहित्यकार भवानी घिमिरे केन्द्रीय सल्लाहकार सदस्यमा मनोनित हुनुभएको थियो। यस समितिले आफ्नो कार्यकालमा विभिन्न गतिविधि सञ्चालन गरेको थियो। देवकोटा स्मृति भवन, लेखनाथ वाचनालय, देवकोटा शालिग निर्माण तथा संरक्षण समिति, नेपाली साहित्य परिषद लगायतका साहित्यिक संस्थाहरू समेतको सहभागितामा 2053 असार 29 गते संयुक्त रूपमा 183औं भानु जयन्ती भव्य रूपमा मनाएको पाइन्छ। यस कार्यक्रममा साहित्यकारहरूलाई सम्मान समेत गरिएको थियो। सम्मानित हुने साहित्यकारहरूमा शिवप्रसाद दाहाल, रोहिणी विलास लुइटेल, लीला उदासी, डिलीराम भट्टराई, प्रचण्डलाल मास्के, कोमल प्रसाद पोखरेल, विष्णु प्रसाद पोखरेल, कुलप्रसाद पोखरेल रहेका थिए। यसरी नै नेपालको सीमा छिमेकीबाट अतिक्रमण भइरहेका विरुद्धमा
2053 श्रावण 19 गते प्रेस विज्ञप्ति निकाली विरोध जनाएको थियो। साहित्यकार लुसियुनको जयन्तीको अवसर पारी 2053 असोज 12 गते अनारमनी स्कुलमा लुसियुनको साहित्यिक योगदानसँग सम्बद्ध विचार गोष्ठी तथा कविता गोष्ठी कार्य सम्पन्न गरेको थियो। यो कार्य समितिले प्रलेश झापाको मुखपत्रका रूपमा सुखानी 2055 पत्रिकाको प्रकाशन थालनी गरेको पाइन्छ। 2055 सालमा पहिलो अङ्कका रूपमा प्रकाशित सुखानी सामयिक सङ्गालोको प्रधान सम्पादक सरोज ओली र सम्पादकहरू घनेन्द्र शर्मा, राधिका राय, कमल जङ्गली आचार्य, भवानी छेत्री, डम्बर बस्नेत रहेको पाइन्छ। यसै गरी यस समितिको संयोजन र केन्द्रको आयोजनामा 2053 पुस 26 र 27 गते शनिश्चरेको प्रगति माविमा मितेरी कवि एवं विचार गोष्ठी भव्य रूपमा सम्पन्न गरेको थियो। उक्त कार्यक्रमको अध्यक्षता गोविन्द भट्ट र प्रमुख अतिथिको रूपमा प्रलेशका संस्थापक सदस्य श्यामप्रसाद शर्मा रहनु भएको थियो। यस कार्यक्रममा भारतीय प्रगतिवादी साहित्यकार मोहन दुखुन, युवराज काफ्ले, तुलसी भट्टराई, ज्ञानेन्द्र खतिवडा आदिको उपस्थिति रहेको थियो। प्रलेश केन्द्रीय सदस्य लीला उदासीको स्वागत मन्तव्यबाट सुरु भएको विचार गोष्ठीमा मोहन दुखुनले भारतीय नेपाली साहित्यमा प्रगतिवादी आन्दोलनका विषयमा आफ्ना विश्लेषणात्मक विचार प्रस्तुत गर्नुभएको थियो। यसै गरी केन्द्रीय अध्यक्ष गोविन्द भट्ट तथा प्रलेशका पूर्व महासचिव खगेन्द्र सङ्ग्रौलाले प्रगतिशील साहित्यिक गतिविधिबारे आफ्ना विचार अघि सार्नु भएको थियो। यस वैचारिक छलफलमा सहभागिता जनाउने व्यक्तिहरू जनकप्रसाद हुमागाई, अनिरुद्ध तिमसिना, तेराक, पुण्यप्रसाद खरेल, बद्री विशाल पोखरेल, हरिगोविन्द लुइटेल, गङ्गाप्रसाद अधिकारी, ज्ञानेन्द्र खतिवडा, वासुदेव अधिकारी, नन्दु परिश्रमी लगायतले आफ्ना धारणा प्रस्तुत गर्नुभएको थियो। तत्कालीन केन्द्रीय पदाधिकारी तथा सम्पूर्ण अतिथि महानुभावहरूलाई भुटानी शरणार्थी शिविर, सुखानी पार्क जस्ता महत्त्वपूर्ण ठाउँहरू घुमाउने काम पनि भएको थियो। सुखानी पार्कमा शहीदहरूप्रति श्यामप्रसाद शर्मा, गोविन्द भट्ट, चुडामणि रेग्मी, मोहन दुखुन, महासचिव गङ्गाप्रसाद उप्रेती, नरेन्द्र चापागाई, रामचन्द्र भट्टराई आदिले श्रद्धाञ्जली प्रकट गर्नुभएको थियो। प्रलेश झापाको तेस्रो जिल्ला सम्मेलन 2056 साल फागुन 6 गते सम्पन्न भएको थियो। उक्त सम्मेलनले तपसिल बमोजिमको भवानी छेत्री अध्यक्ष, केपी ढकाल उपाध्यक्ष, पुण्य खरेल सचिव, डम्बर बस्नेत कोषाध्यक्ष र विजय खरेल, कमल गुरागाई, गोविन्द कोइराला, भीम खवास, विजय कुमार अधिकारी सदस्यहरू रहेको नयाँ कार्य समिति निर्वाचित गरेको थियो। कार्यक्रममा प्रलेश केन्द्रीय सदस्य चुडामणि रेग्मी र केन्द्रीय पार्षद पुण्यप्रसाद खरेलको समेत उपस्थिति रहेको थियो। केन्द्रीय अधिवेशनमा प्रलेशको यो सिङ्गो कार्य समितिले नै प्रतिनिधित्व गरेको थियो। समितिले झापाको स्रष्टा मञ्च, साहित्य कला सङ्गम र पूर्णिमा साहित्यिक समूह जस्ता साहित्य संस्थाहरूको संयुक्त संयोजनमा गोकुल जयन्ती र कवि गोष्ठी सम्पन्न गरेको थियो। झापाली सर्जकहरू आख्यानकार सरोज ओलीको मुटु छुने कथा, तेराकको सिवीको बोट तथा टेस्ट्युब बेबी, लीला उदासीको यसपल्ट पनि बाली लागेन, भवानी छेत्रीको सुनामी कविता सङ्ग्रह, बिरही अधिकारीको विकृति र मान्छे कविता सङ्ग्रह, पुण्यप्रसाद खरेलका मताने साइलो र पुनर्बहाली कथा सङ्ग्रह आदि पुस्तकहरूको लोकार्पण अन्तर्क्रिया एवं पुस्तक समीक्षा कार्यक्रमको आयोजना गरेको थियो। झापा प्रलेशको व्यवस्थापन र केन्द्रको आयोजनामा 2059 भाद्र 15 र 16 गते कागडभिट्टामा वर्तमान प्रगतिशील निबन्ध र यसका प्रवृत्तिहरू
कागडभिट्टामा वर्तमान प्रगतिशील निबन्ध र यसका प्रवृत्तिहरू विषयक विचार गोष्ठी तथा कवि गोष्ठी सम्पन्न गरेको थियो। कार्यक्रममा केन्द्रबाट प्रलेशका केन्द्रीय अध्यक्ष निनु चापागाई, संस्थापक सदस्य श्यामप्रसाद शर्मा, गंगा प्रसाद उप्रेती, खगेन्द्र सङ्ग्रौला, भवानी घिमिरे, ताराकान्त पाण्डे, रमेश भट्टराई लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा वर्तमान प्रगतिशील निबन्ध र यसका प्रवृत्ति शीर्षकमा कार्यपत्र ताराकान्त पाण्डे र रमेश भट्टराईले प्रस्तुत गरेका थिए भने कार्यपत्र माथिको टिप्पणी लीला प्रसाद अधिकारीले गरेका थिए। कवि गोष्ठीसँगै तेराकको निबन्ध संग्रहको विमोचन, निबन्ध वाचन एवं पुरस्कार समेत वितरण भएको थियो। समितिले प्रलेशको मुखपत्रका रूपमा रहेको सुखानीको दोस्रो अङ्कको प्रकाशन पनि 2059 सालमा गरेको थियो। प्रलेश झापाको चौथो सम्मेलन 2059 साल फागुन 3 गते सम्पन्न भई तपसिल बमोजिम केपी ढकाल अध्यक्ष, बिरही अधिकारी उपाध्यक्ष, पृथ्वी कार्की सचिव, कडाखर खतिवडा सहसचिव, डाम्बर बस्नेत कोषाध्यक्ष तथा कमल गुरागाई, पुण्य खरेल, परशुराम तिमिसिना, अच्युत घिमिरे, अम्बिका पौडेल, नारायण अधिकारी सदस्य रहेको नयाँ कार्य समिति निर्वाचित गरेको थियो। केन्द्रको अधिवेशनमा केन्द्रीय प्रतिनिधिका रूपमा झापाबाट यसपटक 16 जनाले भाग लिएका थिए। समितिले झापा जिल्लालाई 11वटा क्षेत्रमा विभाजन गरी प्रत्येक क्षेत्रमा प्रतियोगितात्मक बाल कविता गोष्ठी गरी त्यसबाट चयन गरी छनौट भएका विद्यार्थीहरूलाई 2060 मङ्सिर 6 गते जिल्ला स्तरीय गोष्ठीमा सहभागी गराइएको थियो। उक्त गोष्ठीमा प्रगतिशील साहित्य संक्षिप्त चिनारी शीर्षकमा कार्यपत्र समालोचक पुण्य खरेलले प्रस्तुत गरेका थिए। बिर्तामोड कोहेट कलेजमा 2061 वैशाख 27 गते लघुकथा गोष्ठी सम्पन्न गरेको थियो भने सुखानीको तेस्रो अङ्क प्राध्यापक डाक्टर नरेन्द्र चापागाई स्मृति अङ्कका रूपमा प्रकाशन गरेको थियो। प्रलेश झापाको 5औं सम्मेलन 2062 माघ 15 गते सम्पन्न भई तपसिल बमोजिम पुण्य खरेल अध्यक्ष, हेम अधिकारी उपाध्यक्ष, अच्युत घिमिरे सचिव, विजय अधिकारी सहसचिव, विजय खरेल कोषाध्यक्ष, कमल गुरागाई, रुद्र निरौला, कमल जङ्गली आचार्य, शारदा शर्मा घिमिरे, मोहन पाठक, अग्नि कोइराला सदस्य रहेको नयाँ कार्य समिति निर्वाचित गरेको थियो। केन्द्रको अधिवेशनमा केन्द्रीय सदस्यका रूपमा पुण्य प्रसाद खरेल निर्वाचित भएका थिए। यो कार्य समितिले आफ्नो कार्यकालमा कृति विमोचन र समीक्षा एवं प्रगतिशील साहित्य सिर्जना विषयक अन्तर्क्रियात्मक गोष्ठीहरू आयोजना गरेको थियो। प्रगतिशील स्रष्टाहरूको सक्रियतामा चेतना प्रकाशन सहकारी संस्था स्थापना गरी त्यही सहकारी मार्फत सचेतना मासिक प्रकाशन पनि प्रलेशको अगुवाईमा गराउँदै ल्याएको थियो। प्रलेश झापाको 6औं सम्मेलन 2066 वैशाख 20 मा बिर्तामोडमा सम्पन्न भएको थियो। उक्त सम्मेलनले हेम अधिकारी अध्यक्ष, विजय खरेल उपाध्यक्ष, राजेन्द्र सङ्ग्रौला सचिव, हरि नेउपाने सहसचिव, सुभद्रा अर्याल कोषाध्यक्ष, सदस्यहरूमा नरपति पाण्डे, चुडामणि वशिष्ठ, कृष्ण पौडेल, कमल जङ्गली आचार्य, लीला प्रसाद अधिकारी, ज्ञानेन्द्र ढुङ्गाना रहेको नयाँ कार्य समिति निर्वाचित गरेको थियो। यस समितिले सल्लाहकारका रूपमा सहप्राध्यापक चुडामणि रेग्मी, डाक्टर ऋषिकेश उपाध्याय, सरोज ओली, लीला उदासी, कमल गुरागाई, पुण्य प्रसाद खरेल, केपी ढकाल, यज्ञराज प्रसाईलाई मनोनित गरेको थियो। केन्द्रीय अधिवेशनबाट यस अवधिमा केन्द्रीय सदस्यमा भवानी छेत्री र केन्द्रीय पार्षदका रूपमा राजेन्द्र सङ्ग्रौला तथा सुभद्रा अर्याल छानिएका थिए। यस समितिले आफ्नो कार्यकालमा विभिन्न गतिविधिहरू गरेको थियो। पुस्तक तथा भवानी छेत्रीको आमाहरू 2068 निबन्ध संग्रहको समीक्षा सम्पन्न गरेको थियो।
यसैगरी झापा जिल्लालाई विभिन्न 9 क्षेत्रमा विभाजन गरी माध्यमिक तहका विद्यार्थीहरूबीच प्रतियोगितात्मक कविता गोष्ठी गरी प्रथम, द्वितीय र तृतीयलाई पुरस्कृत समेत गरेको थियो। प्रलेश झापा र इन्सेक झापाको संयुक्त आयोजनामा माध्यमिक तहका विद्यार्थी र शिक्षक बीच निबन्ध लेखन र शिक्षण गोष्ठी बिर्तामोडमा सम्पन्न गरेको थियो। सो गोष्ठीमा प्रशिक्षकका रूपमा निबन्धकार लीला उदासी र सहप्राध्यापक लीला प्रसाद अधिकारीले सहभागीहरूलाई प्रशिक्षण दिएका थिए। यस समितिले आफ्नो कार्यकालमा सुखानीको 4थो अङ्क, रुद्र खरेल स्मृति अङ्क पनि प्रकाशन गरेको थियो। प्रलेश झापाको 7औं अधिवेशन बिर्तामोडको अम्ब्रेला हाउसमा 2069 चैत्र 24 गते भएको थियो। पहिलो सत्रमा पुस्तक विमोचन र सम्मान कार्यक्रम सम्पन्न भएको थियो। सुखानी 4थो अङ्क, रुद्र खरेल स्मृति अङ्क 2069 को सहप्राध्यापक चुडामणि रेग्मी, लीला उदासी, सरोज ओली, भवानी छेत्रीले संयुक्त रूपमा विमोचन गरेका थिए भने समीक्षा टीका प्याकुरेल र चुडामणि वशिष्ठले गरेका थिए। अधिवेशनको बन्द सत्रमा भवानी छेत्रीको संयोजकत्वमा लीला उदासी र सरोज ओली रहेको 3 सदस्यीय अध्यक्ष मण्डलले तपसिल बमोजिम कमल गुरागाई अध्यक्ष, खगेन्द्र खुशी उपाध्यक्ष, लीला प्रसाद अधिकारी सचिव, बिन्दु दाहाल कोषाध्यक्ष तथा आरती पोखरेल, विजय खरेल, नरपति पाण्डे, राजेन्द्र सङ्ग्रोला, बिमला मरिया रहेको नयाँ कार्यसमिति निर्वाचित गरेको थियो। अधिवेशनले केन्द्रीय प्रतिनिधिका रूपमा हेम अधिकारी, राजेन्द्र सङ्ग्रौला, खगेन्द्र खुशी, केपी ढकाल, एकेराज प्रसाई, मिलन सङ्ग्रौलालाई चयन गरेको थियो। केन्द्रीय अधिवेशनबाट केन्द्रीय सदस्यमा हेम अधिकारी निर्वाचित भएका थिए। यस समितिले सल्लाहकारमा सहप्राध्यापक चुडामणि रेग्मी, लीला उदासी, पुण्य प्रसाद खरेल, भवानी छेत्री, सरोज ओली, पुण्य खरेल, टीका प्याकुरेल, कर्णकुमार श्रेष्ठ एकल, एगेराज प्रसाई, केआर खम्बु, देवीभक्त श्रेष्ठलाई मनोनित गरेको थियो। यस कार्य समितिले आफ्नो कार्यकालमा विविध गतिविधि सञ्चालन गरेको भेटिन्छ। केन्द्रको आयोजना र झापा, मोरङ, सुनसरीको व्यवस्थापनमा 2070 साल माघ 17 र 18 गते विराटनगरमा भएको नेपाली साहित्यमा स्वाधीन राष्ट्रिय चेत विषय भएको विचार गोष्ठी तथा कवि गोष्ठी कार्यक्रममा झापाको उल्लेख्य सहभागिता रहेको थियो। उक्त 2 दिने गोष्ठीमा नेपाली साहित्यमा स्वाधीन राष्ट्रिय चेत विषयमा कार्यपत्र प्रस्तुतिसँगै अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो भने कवि गोष्ठी र सांस्कृतिक कार्यक्रम समेत भव्य रूपमा संयोजन गरिएको थियो। यसरी नै प्रलेश झापाले साहित्यिक कृतिहरूको समीक्षा कार्यक्रम गर्ने क्रममा साहित्यकार रोहिणी विलास लुइटेलद्वारा लिखित बुद्धि बङ्गारा निबन्ध सङ्ग्रहको कोहेट कलेज बिर्तामोडमा 2072 वैशाख 18 गते भव्य रूपमा सम्पन्न गरेको थियो। प्रलेश झापाको 8औं जिल्ला अधिवेशन 2072 चैत्र 22 गते अम्ब्रेला हाउस बिर्तामोडमा भएको थियो। कमल गुरागाईको अध्यक्षता र हेम अधिकारीको प्रमुख आतिथ्यमा भएको उद्घाटन सत्रमा अग्रज साहित्यकार तेराक र रुद्रप्रसाद निरौलालाई सम्मान गरेको थियो। अधिवेशनको बन्द सत्रलाई केपी ढकालको अध्यक्षता, पुण्य खरेल र चुडामणि वशिष्ठ सदस्य रहेको 3 सदस्यीय अध्यक्ष मण्डलले सञ्चालन गर्दै तपसिल बमोजिम, राजेन्द्र सङ्ग्रौला अध्यक्ष, सुमित्रा वाङदेल चेली उपाध्यक्ष, लीला प्रसाद अधिकारी सचिव, बिन्दु दाहाल सहसचिव, खगेन्द्र खुशी कोषाध्यक्ष तथा आरती पोखरेल, कल्पना ओली, ज्ञानेन्द्र ढुङ्गाना, देवीचरण भण्डारी, इक्सा सम्हाम्फे, परशुराम तिमसिना सदस्य रहेको नयाँ कार्य समिति निर्वाचित गरेको थियो। 2072 चैत्र 26 र 27 गते हुने केन्द्रीय अधिवेशनमा केन्द्रीय प्रतिनिधिमा केपी ढकाल, राजेन्द्र सङ्ग्रौला र सरोज ओली, हेम अधिकारी केन्द्रीय प्रतिनिधिका रूपमा चयन भएका थिए।
यस केन्द्रीय अधिवेशनबाट सरोज ओली केन्द्रीय सदस्य तथा सुमित्रा वाङदेल चेली, शङ्कर चापागाई धनकुटे कान्छा केन्द्रीय पार्षदमा निर्वाचित भएका थिए। यस कार्य समितिले सल्लाहकारमा यज्ञराज प्रसाई, विजय खरेल, चुडामणि रेग्मी, भवानी छेत्री, कमल गुरागाई, हेम अधिकारी, नरपति पाण्डे, पुण्यप्रसाद खरेल, पुण्य खरेल, नवराज घिमिरेलाई मनोनयन गरेको थियो। समितिले वार्षिक कार्ययोजनासँगै प्रलेशको अक्षय कोषको स्थापना गर्ने उद्देश्य परिपूर्तिका लागि राजेन्द्र सङ्ग्रौलाको अध्यक्षतामा लीला प्रसाद अधिकारी र पर्वत कार्की रहेको 3 सदस्यीय अक्षय कोष स्थापना समिति गठन गरेको थियो। झापा जिल्लालाई 5 क्षेत्रमा विभाजन गर्दै प्रत्येक क्षेत्रमा प्रतियोगितात्मक कविता गोष्ठी गरी त्यसबाट छनौट भएकालाई जिल्ला स्तरीय गोष्ठी 2073 असोज 14 गते काकडभिट्टामा सम्पन्न गरी पुरस्कृत समेत गरिएको थियो। जनवादी साहित्यकार प्रलेशका संस्थापक सदस्य श्यामप्रसाद शर्माप्रति श्रद्धाञ्जली कार्यक्रम 2074 वैशाख 24 गते बिर्तामोड कोहेट कलेजमा गरिएको थियो। समितिले आख्यानकार पुण्यप्रसाद खरेलको वाम आन्दोलनलाई विषय बनाएर लेखिएको ऐतिहासिक महत्त्व राख्ने झापाली गर्जन उपन्यास लोकार्पण र समीक्षा कार्यक्रमको आयोजना गरेको थियो। मिति 2074 साउन 21 गते भएको उक्त कार्यक्रममा प्रमुख आतिथ्य वामपन्थी आन्दोलनका अगुवा नेता चन्द्रप्रकाश मैनालीले गरेका थिए भने कृतिको समीक्षा चुडामणि वशिष्ठ र हेम अधिकारीले गरेका थिए। प्रलेश झापा र नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा कथा विषयक गोष्ठी 2074 चैत्र 28 गते बिर्तामोडमा सम्पन्न भएको थियो। उक्त सहकार्यमा सम्पन्न गोष्ठीमा समकालीन कथामा साइबर संस्कृति शीर्षकमा कार्यपत्र लेखन प्राध्यापक डाक्टर भीमप्रसाद खतिवडाले गरेका थिए भने त्यसमाथि टिप्पणी श्री पुण्यप्रसाद खरेल र दामोदर ढुङ्गेलले गरेका थिए। प्रलेश झापाले आफ्नो कार्यकालमा साहित्यकारहरूद्वारा लेखिएका कृतिहरूको लोकार्पण र समीक्षा कार्यक्रम पनि गरेको भेटिन्छ। यस क्रममा आख्यानकार सरोज ओलीद्वारा लिखित माटोको माया उपन्यासको बिर्तामोड आँगन पार्टी प्यालेसमा लोकार्पण र समीक्षा कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको थियो। यसरी नै कवि एवं निबन्धकार यज्ञराज प्रसाईको बेइमान पाइला निबन्ध संग्रहको इटाभट्टा नजिकै निजी निवासमा भव्य कार्यक्रमका बीच लोकार्पण र समीक्षा सम्पन्न गरिएको थियो। झापा प्रलेशमा आबद्ध अन्य स्रष्टाहरू मीना अधिकारी र गोपाल सङ्ग्रौला एवं स्वर्गीय डिग बहादुर चौहानको कविता संग्रह तथा देवी सङ्ग्रौलाद्वारा लिखित पढ्नै पर्ने व्यक्ति ईश्वरी सङ्ग्रौलाको जीवनी कृतिको लोकार्पण र समीक्षा कार्यक्रम आयोजना गरेको थियो। यसरी नै प्रलेश झापाले प्रकाशकको दायित्व समेत पाएको समालोचक पुण्य खरेलको विचार र विश्लेषण नामक समालोचनात्मक कृतिको लोकार्पण र समीक्षा कार्यक्रम समेत सम्पन्न गरेको थियो। बिर्तामोडमा गरिएको पुस्तकको लोकार्पण कार्यक्रममा प्रमुख अतिथि सरोज ओली रहेका थिए भने कृतिको समीक्षा चुडामणि वशिष्ठ तथा हेम अधिकारीले गरेका थिए। संस्थाले अक्षय कोष स्थापना गर्ने क्रममा प्रलेश झापाका अध्यक्ष श्री राजेन्द्र सङ्ग्रौलाले रु 50,000 प्रदान गरेकाले उक्त रकम नेपाल बहुउद्देशीय संस्थामा अक्षय कोष खाता खोली जम्मा गरिएको थियो। यसरी नै अन्य दाता महानुभावहरूको खोजी गरी कोष बढाउने क्रममा त्यो 1 लाख अक्षय कोष भएको छ भने यसलाई वृद्धि गरेर 5 लाखसम्म पुर्याउने लक्ष्य समितिको रहेको छ। प्रलेश झापाको 9औं अधिवेशन 2075 माघ 12 गते शनिबार कोहेट कलेज बिर्तामोडमा राजेन्द्र सङ्ग्रौलाको अध्यक्षता प्रलेश केन्द्रीय उपाध्यक्ष मिश्र वैजयन्तीको प्रमुख आतिथ्यमा स्रष्टा सम्मान कार्यक्रमका साथ उद्घाटन सत्र सम्पन्न भएको थियो। स्रष्टा सम्मानमा अग्रज प्रगतिवादी सर्जक भवानी छेत्री, केपी ढकाल र बिरही अधिकारीलाई सम्मान गरिएको थियो। अधिवेशनको बन्द सत्रमा कमल गुरागाईको अध्यक्षता र भवानी छेत्री एवं पुण्य खरेल रहेको 3 सदस्यीय अध्यक्ष मण्डलले सञ्चालित कार्यक्रम सर्वसम्मत रूपमा तपसिल बमोजिम
राजेन्द्र सङ्ग्रौला अध्यक्ष, सुमित्रा बाङदेल चेली उपाध्यक्ष, लीला प्रसाद अधिकारी सचिव, बिन्दु दाहाल सहसचिव, कल्पना ओली कोषाध्यक्ष तथा सदस्यहरू आरती पोखरेल, परशुराम तिमसिना, ज्ञानेन्द्र ढुङ्गाना, कमल ओस्ती, केदार रिमाल, मीना अधिकारी, हरिनारायण भट्टराई, अग्नि कोइराला रहेको 15 सदस्यीय नयाँ कार्य समिति निर्वाचित भएको थियो। यसमा बाँकी 2 सदस्यीय कार्य समितिले क्षेत्रगत रूपमा प्रतिनिधित्व गराउने गरी मनोनयन गर्ने जिम्मा अधिवेशनले दिएकोमा समितिको बैठक बसी डिल्लीराम चापागाई परदेशी र मायामितु नेउपानेलाई मनोनित गरेको थियो। प्रदेश नम्बर 1 को प्रलेशको सम्पन्न प्रदेश अधिवेशनले डाक्टर देवी छेत्री दुलालको अध्यक्षतामा गठित समितिमा झापाका कार्य समिति अध्यक्ष सहित बिन्दु दाहाल प्रदेश कार्य समितिमा निर्वाचित भएका थिए। प्रलेशको केन्द्रीय अधिवेशनका लागि केन्द्रीय प्रतिनिधिका रूपमा राजेन्द्र सङ्ग्रौला, सुमित्रा बाङदेल चेली, सुभद्रा भट्टराई, धनकुटे कान्छा, दिलबहादुर थापा, मिलन सङ्ग्रौलालाई चयन गरी पठाएको थियो। यसमा केन्द्रीय अधिवेशनबाट कार्य समितिका उपाध्यक्ष सुमित्रा बाङदेल चेली, केन्द्रीय सदस्यमा र केन्द्रीय पार्षदमा शङ्कर चापागाई, धनकुटे कान्छा निर्वाचित भएका थिए। कार्य समितिले रिक्त उपाध्यक्ष पदमा आरती पोखरेललाई मनोनित गरी सो पदको जिम्मेवारी प्रदान गरेको थियो। प्रलेश झापाले तपसिल बमोजिमका अग्रज साहित्यकारहरू चुडामणि रेग्मी, सरोज ओली, यज्ञराज प्रसाई, पुण्य प्रसाद खरेल, कमल गुरागाई, विजय खरेल, भवानी छेत्री, केपी ढकाल, पुण्य खरेल, हेम अधिकारीलाई सल्लाहकारका रूपमा मनोनित गरेको थियो। कार्य समितिले वार्षिक कार्य योजना बनाई क्षेत्रगत रूपमा साहित्यिक एवं विचार गोष्ठी गरी नव प्रतिभालाई प्रोत्साहन गर्ने योजना समेत तय गरी आफ्ना गतिविधि सञ्चालन गर्दै आएको छ। यसै क्रममा बिर्तामोडको आदर्श ब्याङ्क्वेट हलमा 2076 असोज 4 गते शनिबार नेकपाको केन्द्रीय सदस्य लेखनाथ नेउपानेद्वारा लिखित 9औं पुस्तक सङ्घर्षको इतिहास 2076 को परिचर्चा कार्यक्रम प्रतिनिधि सभा सदस्य नेकपा केन्द्रीय सदस्य राम कार्की तथा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिकमत कार्कीको समूह उपस्थितिमा सम्पन्न गरेको थियो। पुस्तकको बारेमा विद्यार्थी नेता सुनिता बराल, हिकमत कार्की एवं राम कार्की सहित सरोज ओलीले समेत टिप्पणी गरेका थिए। प्रलेश झापाको प्रकाशकत्वमा प्रकाशित साहित्यकार चुडामणि रेग्मीको चुडामणि ग्रन्थावली भाग 1 2076 को लोकार्पण र समीक्षा कार्यक्रम 2076 माघ 11 गते कञ्चनजङ्घा नमुना कलेज स्कुल बिर्तामोडमा प्रलेशका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीको प्रमुख आतिथ्यमा सम्पन्न गरेको थियो। भव्य रूपमा सम्पन्न उक्त कार्यक्रममा झापाका सर्जकहरूको बाक्लो उपस्थिति रहेको थियो। विमोचित कृतिमाथि समीक्षा कोमल प्रसाद पोखरेल, पुण्य प्रसाद खरेल, डाक्टर ठाकुर प्रसाद पोखरेल, हरिनारायण भट्टराई र चुडामणि वशिष्ठले गरेका थिए। यसरी प्रलेश झापाले स्थापना कालदेखि नै आफ्ना विभिन्न साहित्यिक वैचारिक गतिविधिहरू सञ्चालन गर्दै प्रगतिशील साहित्य लेखनका पक्षमा प्रबल रूपमा आफूलाई उभ्याउँदै आएको पाइन्छ। विगतदेखि वर्तमानसम्म यस संस्थालाई जीवन्तता प्रदान गर्नमा अग्रज साहित्यकारहरूको महत्त्वपूर्ण योगदानलाई बिर्सन सकिँदैन। केन्द्र, प्रदेश र जिल्ला तहमा रहेको यसको संरचनाले नेपाली साहित्यको समुन्नति र अग्रज गतिमा प्रगतिशीलताका मान्यताहरूलाई प्रचार प्रसार र विस्तार गर्दै लानु नै आजको आवश्यकता ठहर्छ। त्यसैले नव प्रतिभाहरूको प्रोत्साहन, प्रगतिशील लेखनको प्रचार प्रसार र विस्तार, अक्षयकोषको वृद्धिसँगै राजनीतिक कार्यकर्ता र साहित्यिक सर्जकका बीच अन्तर्क्रिया कार्यक्रमलाई महत्त्वका साथ अघि बढाउने लक्ष्यका साथ यो कार्य समिति अग्रसर रहेको छ। वर्तमान प्रलेश 2075 झापा शाखामा आबद्ध सदस्यहरू यस प्रकार रहेका छन्: कमल गुरागाई, हेम अधिकारी, पुण्य प्रसाद खरेल, चुडामणि रेग्मी, लीला प्रसाद अधिकारी, हरिनारायण भट्टराई, आजी पोखरेल, देवी सङ्ग्रौला, राजेन्द्र सङ्ग्रौला, मिलन सङ्ग्रौला, ज्ञानेन्द्र ढुङ्गाना, खगेन्द्र खुसी, बिन्दु दाहाल, नवराज घिमिरे,
केपी ढकाल, केदार रिमाल, परशुराम तिमसिना, तेराख, सरोज ओली, टोपलाल गेमाली, हरिप्रसाद नेउपाने, बिरहई अधिकारी, देवीचरण भण्डारी, विमला चिमरिया, पुण्य खरेल, दिलबहादुर थापा, नरपति पाण्डे, मीना अधिकारी, सुमित्रा बाङदेल चेली, डिलिराम परदेशी, जीवन गुरुङ, गोपाल सङ्ग्रोला, विजय खरेल, गीता सुवेदी नेपाल, कल्पना ओली, यज्ञराज प्रसाई, उमानाथ ओली, अग्निप्रसाद कोइराला, अभागी थेगुवा, पुष्पलाल बिष्ट, सिरो सान्दाई, सुभद्रा भट्टराई, झाँक्री खोले, अलका अधिकारी, कमल ओस्ती, नवल गजमेर, मायामितु नेउपाने, होम सुवेदी, धनकुटे कान्छा, रुद्रप्रसाद निरौला, जीवनाथ सुवेदी, हरिभक्त सङ्ग्रौला, टीका भट्टराई नेपाल, भगवती ढुङ्गेल। सन्दर्भ स्रोत सुखानी अङ्कहरू, सचेतना अङ्कहरू। लीलाप्रसाद अधिकारी, सचिव, प्रलेश झापा।